सजिलो रहेछ के गोलो लाउनु नपर्ने ज्ञानीको सिटमा गोलो लाउने होइन एबिसिडी लेख्ने त्यस्तो वासी लेख्दैन सही रहेछ पेन्सिलले लेख्ने कि पेनले पेन्सिलले लेखेको मान्यता के अरे ए लेखेर काटेर बी लेख्यो भने नि उसको रद्द त्यसरी काट्नु पाइएन रिस्क काटेर के त्यहाँ लेख्ने बित्तिकै माइनस भयो कि ए लेख्यो अब बिग्रियो मेरो नेगेटिभ हुन्छ भनेर त्यसले भने नि मार्क्स पायो त्यसको चेक गर्न त गाह्रो हुन्छ त ओएमआरसिट त ओएमआरसिट त मिसिनमा त त्यही भएर हाम्रो रिजल्ट ढिलो हुन्छ